नमस्कार, बुद्ध सामुदायिक टेलिभिजन को नियमित कार्यक्रम बुद्धराजको न्याय श्रृंखला में यहाँहरुलाई स्वागत छ। कार्यक्रम को साथ में छु म प्रदीप। समसामयिक विषय में संबंधित व्यक्तिहरुसँग छलफल एवं बहस करने इस कार्यक्रम में आज भी हामी उपस्थित भइसकेका छौं। आज हामीले एउटा यस्तो क्षेत्र को विषय में कुरा गर्दै छौं जुन सबैको दैनिक जीवनयापनसँग जोडिएको छ। एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि प्रयोग गर्ने यातायातको माध्यम हो र यही यातायात क्षेत्रको विषयमा आज हामीले कुराकानी गर्दै छौं। नारायणी अञ्चल, पहिलाको नारायणी अञ्चल यताकै सबैभन्दा ठूलो, नेपालकै ठूलो नै मानिने पश्चिम नेपाल बस व्यवसायी समिति हुँदै प्रालीमा रूपान्तरित भएको छ र यसमा अहिलेको अवस्थामा 2000 भन्दा धेरै सदस्यहरु आबद्ध हुनुहुन्छ। यसको अधिवेशन तथा साधारण सभा पनि आइरहन्छ। यसको नेतृत्व गर्नको लागि धेरैले आकांक्षा पनि व्यक्त गर्छन्। तर पनि धेरै लामो समयदेखि यो संस्थालाई अस्तित्व बचाइराख्दै यहाँसम्म हाइटमा पुर्याइरहनु भएका वर्तमान सञ्चालक समिति अध्यक्ष दधिराम खरेललाई आज हामीले छलफलका लागि निम्ताएका छौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। हस्, धन्यवाद छ। आराम हुनुहुन्छ? आराम छ। अब तपाईले पश्चिम नेपाल बस व्यवसाय समिति पनि जान्नुभयो मजाले, हैन, प्राली पनि जान्नुभयो, फरक के छ समिति र प्रालीमा? यसका बाटाहरू एउटा कस्तो हुँदो रहेछ भने प्राली भनेको मेरो भन्ने अर्थ लाग्छ। समिति भनेको सङ्घ संस्था दर्ता एन 2034 अनुरूप दर्ता भएका सामाजिक सङ्घ संस्था भनेर पहिचान हुन्छ। त्यसले गर्दा जुन काम गर्ने जुन एउटा हुटुटी आफूलाई एउटा जाँगर जोस जुन खालको एउटा इनर्जेटी आउँछ त्यो कुरामा म सामाजिक उत्तरदायित्व निभाउँदैछु भन्ने खालको एउटा अभ्यासले अलिकति फरक पर्छ। तर यद्यपि प्रालीमा गइसकेपछि यो प्रालीका कारणले नाम रूपान्तरित एउटा सामाजिक बेस भयो। अर्को यो प्रालीमा जानु भनेको अस्वस्थ प्रतिस्पर्धाको एउटा ब्यानर हो। जो मान्छेको सवारी साधन पनि हुँदैन, जसले ब्यानर बेचेर पेसामा बिचौलिया काम गर्न रुचाउँछ त्यस्ता मान्छेलाई अवसर दिनेको नाम हो प्राली। म के भन्छु भन्दाखेरि प्राली कम्पनी लिमिटेड भएर व्यक्तिगत आय आर्जन गर्नको निम्ति यो उपयुक्त हो। तर यो पेसा सेवा गरे बापत आय आर्जन गर्ने भएको हुनाले राज्यले यसलाई हेका नगरिकन जुन ढङ्गले रूपान्तरित गर्न त हामी सफल भयौँ। रूपान्तरितको अर्थ कहाँनिर हो भने यो प्रालीमा कानुनले परिकल्पना गरेका 900 वटा सवारी साधनभन्दा बढी परिकल्पनै छैन अहिले पनि विद्यमान कानुनमा। तर हाम्रो आन्दोलनमा एक खालको सहमति भयो, एकपटकको लागि मात्रै भनेर रूपान्तरित गर्यो। सरकारको हिजोको नीति के हो भने हरेक मान्छेलाई छिन्न भिन्न गराएर साङ्गठिक हुन नदिने र एक्लै एक्लै हिँड्ने वातावरण तयार नगरिदिने र यो यातायात व्यवसायलाई हेर्ने दृष्टिकोण राज्यको जुन अभिभावत्व ग्रहण गर्नुपर्ने हो, यसको लगानीलाई जुन संरक्षण गर्नुपर्ने हो, यो संरक्षण गर्ने ठाउँमा अझै अस्तव्यस्त बनाइदिने नीति ल्यायो। मैले त्यति ठुलो धेरै राज्यलाई दोष किन दिन्न भन्दाखेरि हाम्रा राजनेताहरूलाई एउटा राम्रो कुरा के थाहा छ भने यसमा बढी श्रम र श्रम बेच्नेहरूको सङ्ख्या बढी छ। यसमा विशुद्ध विदेशी नगइकन स्वदेशमा केही गर्छु भनेर पसिना बगाउनेको उपस्थिति छ र विशुद्ध नेपालीले मात्रै रोजगार गरेको क्षेत्र छ। त्यसले गर्दाखेरि हाम्रा आदरणीय नेताहरूलाई राम्रोसँग थाहा छ विदेशी हस्तक्षेप, विदेशी पुँजी या बिग हाउसेसहरूको उपस्थिति नभइकन हामी संरक्षण हुन सक्दैनौँ। त्यस अर्थले पनि उहाँहरूले त्यसलाई अपेलना गरेको हुनसक्छ। हाम्रो बुझाइ सिम्पल त्यही नै छ। त्यसले गर्दा सङ्घ र प्रालीको बिचको भिन्नता धेरै छ, जुन कुरा अहिले सबै कुरा भन्दाखेरि समय बढी खेर जान सक्छ। यद्यपि हामी प्रालीमा रूपान्तरित भइसकेपछि पनि हामीलाई काम गर्न अझै चुनौती आयो, चुनौतीलाई हामीले अवसरको रूपमा बदल्न सक्यौँ र त्यसलाई हामीले सबैलाई नफुटाइकन तत्कालीन पश्चिम नेपाल बस व्यवसाय सङ्घ 2347 सदस्य हुने गरी रूपान्तरित भएको नेपालमै सबैभन्दा ठुलो प्रालीको रूपमा हामी परिचित छौँ। विगतमा संस्थागत रूपमा पनि सबैभन्दा बढी सवारी साधन हाम्रै नै हो र यसको इतिहासले 2026 सालबाट स्थापना भएको यो संस्था यहाँसम्म आइपुग्दाखेरि पक्कै पनि पुरानो संस्था हो। पुरानो हुनुको अर्थ चाहिँ यसमा बढी यसका नीति तथा संरक्षक भूमिकाहरू विगतमा देखाएका उल्लेखनीय कार्य सम्पादनले गर्दाखेरि हामी एकै ठाउँमा बस्न सफल भयौँ र यसको प्रेसरले पनि राज्यले अन्तत के अरे सुन्न पर्यो। त्यो कारणले गर्दाखेरि प्राली र संस्थामा भिन्नता त्यही हो। अब प्रालीमा अलिकति
अशस्त्र प्रतिस्पर्धा जस्तो अहिले कसैले गाडी ल्यायो भने प्राली दर्ता नगरिकन डाइरेक्ट उसको नाममा हुँदैन, उसले चाहिँ नि गाडी दर्ता गर्छ, उसको कानुनी प्रक्रिया पुऱ्याउँछ, पञ्जीकृत गर्नुपर्छ होइन, सबै गरिसकेपछि उसले पश्चिम नेपालमा आबद्ध गरेर उसले एउटा पेपर साइन गरेर उसले हामीलाई ठेक्कामा दिए जस्तो यो पेपरिङ मिलाउनु पर्ने जुन झन्झटिलोपन छ यो पनमा त हामी छँदैछौँ, तैपनि हामीले हार खाएका छैनौँ, यो चुनौती हो, हामीले यसलाई सामना गरेर जानुपर्छ, यसलाई अवसरको रूपमा लिनुपर्छ भनेर अगाडि बढिरहेको छन्। त्यसले गर्दा यो प्रालीको अर्थ के हो भने ब्यानर बेचेर खानेहरूलाई फुकाइदिएको प्लेटफर्म हो, म त्यसरी व्याख्या गर्न चाहन्छु। अब प्रालीकै निरन्तरता हुन्छ त भनेको, अब एक किसिमले देशभर पनि तपाईँहरूको सञ्जाल छ र देशभरबाट गुनासो पनि आउँछ, यहाँलाई थाहा छ यसमा मालवाहक सवारी साधन पनि छ, त्यो पनि सार्वजनिक हो, यात्रुवाहक सवारी साधन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ भन्ने महासङ्घको एउटा केन्द्रीय छाता छ, हुन त नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ सङ्घ संस्था एन होइन, राष्ट्रिय एन 2018 अन्तर्गत रहेको महासङ्घ हो, र ट्रक महासङ्घ भनेको यही हाम्रो चाहिँ सामान्य सङ्घ संस्था एन 2034 रहेको कुरा हो। उहाँहरू हाम्रो आन्दोलनको कार्यरत रूपमा त्यतिखेर हामी दुईवटा पाटामा गयौँ, हामी आन्दोलनमा जाने, उहाँहरू मुद्दामा जाने, कहीँ न कहीँ टेकेर उहाँहरूले संस्था रिन्यू गर्न सफल हुनुभएको छ। तर पछिल्लो पटक राज्यले के अनुभूति गरेको छ भने एउटा नेपाल सरकारबाट कार्यदल गठन भएको छ, पूर्व सचिवजीको नेतृत्वमा सम्बन्धित निकायका मन्त्रालयका उपसचिवहरू राखेर कमिटी गठन भएको छ र त्यो कार्यदलले एउटा कार्य प्रस्तुत गरिसकेको छ, त्यसमा मजदुरहरूका कुराहरू पनि छन्, मालिकका कुराहरू पनि छन्, यात्रुहरूप्रति जवाबदेहीका कुराहरू पनि छन्। त्यसले गर्दा त्यो कार्यदल साँच्चै राज्यले गर्न खोजेको हो भने हामी आन्दोलनभन्दा नि सहजीकरणले वार्ताद्वारै हामी त्यो आन्दोलन त्यो प्रतिवेदन तयार भइसकेपछि यो सरकारको माथिको जिग्ज्याका कारणले केही समय पछाडि जाला, तर यद्यपि म आशावादी छु यो पुनः फेरि संस्थामा फर्किन्छ। अब तपाईँ समिति हुँदा पनि अध्यक्ष हुनुहुन्थ्यो, प्रालीमा पनि सञ्चालक समितिको अध्यक्ष हुनुभएको छ होइन, करिब करिब दुई कार्यकालको यो अनुभव छ, योभन्दा अगाडि पनि तपाईँ पदाधिकारी सदस्य लगायत यही क्षेत्रमा लामो समयदेखि आफ्नो समय बिताउनु भयो, जीवनको कालखण्ड बिताउनु भयो। अब के अनुभव भए, के काम भए, के हुन सकेनन् जस्तो लाग्छ? अब मैले अरूको तुलनामा त भन्न सक्दिनँ, हामी पश्चिम नेपाल बसोबास सङ्घमा रहिरहँदाखेरि रूपान्तरित प्रणालीमा आइरहँदाखेरि हामीलाई सबैभन्दा ठुलो मार हामी कोभिडको बेला पऱ्यौँ, र त्यो कोभिडको सँगसँगै अर्को मार कहाँनिर पऱ्यौँ भन्दाखेरि हिजो पश्चिम नेपाल बसोबास सङ्घ थियो त्यसलाई रूपान्तरित प्रणालीमा लाँदाखेरि सबै नयाँ सिराबाट जानु पऱ्यो, कर्मचारीहरूलाई जुन कर्मचारी थिए तिनले राजीनामा दिनु पऱ्यो, हाम्रो सदस्यतालाई उहाँहरूले स्वीकार्नु भयो र उहाँहरूले पाउनुपर्ने उपदान हिजोको दिनमा हामी अप्ठ्यारो बेला थियो, त्यो उपदानलाई पनि ती कर्मचारीहरूले सदस्यता अप्नाइदिनु भयो, पालैपिलो एकैचोटि नभइकन आस्ते आस्ते हामी तिर्न सफल भयौँ। त्यति मात्रै नभइकन हामीहरूले 50 वर्ष चलेको रन गरेको संस्था जुन बजेट र शीर्षकै नभएको हामीले उपदान ती सबैलाई व्यवस्थापन गर्न सफल भयौँ, सबैभन्दा ठुलो चुनौती त्यहाँ हो। विगतमा कस्तो थियो भने यो सङ्घ संस्था हुँदाखेरि मान्छेको मनोवैज्ञानिक कस्तो थियो भन्दाखेरि यहाँ बजारमा कुनै आदरणीय नेताहरूले कुनै कर्मचारीहरूलाई जागिर लगाइदिनु पऱ्यो भने उहाँहरूले ट्याग भिडाइदिनुहुन्थ्यो, ल न दादाजी मेरो फल्लो पार्टीको कार्यकर्ता त पेचा खायो या खुकुरी हान्यो या पढेन त्यसलाई त समितिमा कहीँ झुन्डाइदिने ठाउँ छैन भन्ने हेर्ने दृष्टिकोण थियो। हामी सबैभन्दा शुद्धिकरण त्यसलाई गऱ्यौँ र त्यहाँ आउने अध्यक्षहरू विगतका अध्यक्षज्यूहरूले धेरै प्रेसर थियो, पहिला आफ्नै पारिवारिक प्रेसर खेप्न सक्नुहुन्थेन, त्यसपछि राजनीतिक प्रेसर खेप्न सक्नुहुन्थेन किन राजनीतिक पार्टीले टिकट दिनु पर्थ्यो होइन, राजनीतिक पार्टीले चलाएर बढी मात्रामा इन्भल्भ हुनु पर्थ्यो, त्यसमा पनि फेरि उहाँहरू आफ्नो पारिवारिक भित्रबाट पनि माथि उठ्न सक्नुहुन्थेन, कसैका साला हुनुहुन्थ्यो, कसैका जेठान हुनुहुन्थ्यो, कसैका ज्वाइँ हुनुहुन्थ्यो, कसैले आफूले काम गर्नलाई राखिसकेपछि त्यो कर्मचारीलाई आफ्नो अपत्वमा ल्याएर काम गराउनु पर्थ्यो, बिचरा उहाँहरूको पनि समस्या थियो, तर त्यो समस्यालाई चिर्ने अवसर मात्रै मैले पाएको। अहिले प्राली भइसकेपछि सबै सञ्चालक साथीहरूलाई राखेर सबैको अपनत्व हुने गरी त्यहाँ भएका हामी राम्रा कति छन् थाहा छैन तर नराम्रा मध्येको राम्रालाई हामीले चुन्दै गएका छौँ, जसले व्यवसायप्रति उत्तरदायी रहन्छ, जो दधे खरलको कर्मचारी होइन पश्चिम नेपालको ब्यानरको कर्मचारी हो त्यो संस्थाको कर्मचारी भन्ने खालको अपनत्व गरेका कर्मचारी राखिएको छ। हिजोका विगतमा भएका कमी कमजोरीको लागि म तलको पोस्टबाट माथि आइरहँदा त मेरो अनुभवले के देखायो भने व्यक्ति विशेषले त्यसै त ठोकिएर जागिर खाइसकेपछि त्यो त्यति त्यसप्रति बढी समर्पित हुँदो रहेछ, तर संस्थालाई आवश्यकता परेर राखिएको कर्मचारी संस्थागत उत्तरदायित्वमा बढी भूमिका निर्वाह गर्छ। त्यसले गर्दा हामीहरूले पछिल्लो पटक
हामीहरुले यात्रुमैत्री वातावरण बनाउनलाई मान्छेले गरेका अनुभवहरुलाई सहजीकरण गर्दै गयो भने बोली व्यवहार उले गर्नुपर्ने रेस्पोन्स उले गर्नुपर्ने आफ्नो जिम्मेवारी पूर्ण रूपले पालना गर्न सक्ने वातावरणमा हामी बाहिरका भन्दा पनि हिजो विगतमा भएका तिनै कर्मचारीबाट हामी चरणबद्ध रूपमा नियुक्ति गर्दै गएका छौँ। यसको अर्थ के हो भने हाम्रो होइन राम्रोले मौका पाउँदो रहेछ त्यहाँ भन्ने खालको उदाहरण हामी बनाउन सफल भएका छौँ एक नम्बर कुरा। अब यसको सँगसँगै अहिले पछिल्लो पटक मैले धेरै पहिला परिकल्पना गरेको एउटा सहकारी थियो, त्यो सहकारी यदा गर्दा हामी डिस्टर्बेन्समा थियौँ र हामीलाई एउटा अपनत्व कहाँ थियो भन्दाखेरि पश्चिम नेपालको अर्को भवन पनि थियो त्यो भवनमा एउटा सहकारी स्थापना गरियो। त्यो सहकारीले विगतमा बजारको 2.5 रुपियाँ 3 रुपियाँ ब्याज चर्को पर्दाखेरि त्यहाँ 18% लगानी भयो। त्यो बेलामा केही मलम लाउने काम त भयो तर हामीले विगतमा अर्काले 2.5-3 रुपियाँ लिइरहँदाखेरि 18% मलम लाउने काम भएर त्यो सहकारीले मनक्की आम्दानी कमायो। त्यसको सञ्चालकमा म पनि छु, पटक पटक मैले मेरा कुराहरू राखिरहेको छु। तर अहिले बजारमा बिचमा जुन ब्याज दर घट्यो त्यो बेला र कोभिडको बेलामा जुन मर्कामा परे ती व्यवसायहरू खडा गर्दा पनि जरिमाना शुद्ध जुन पैसा असुल्ने कामहरू भयो त्यो कुराले हामीलाई कता कता छोयो। हिजोको ब्याज खाने सुदखोर र यो विषयमा त जसरी नै पैसा कमाऊ योजना आएछ, यो सहकारिता आफ्नै चाहिँदो रहेछ भनेर हामीहरूले अहिले पछिल्लो पटक प्रणालीमा गइसकेपछि तपाईँसँग अहिले यसरी म कुरा गरिरहँदा हाम्रो 27 महिना भयो त्यो सहकारी स्थापना गरेको र त्यो सहकारीबाट हामीहरूले 1 अङ्क डिजिटमा ब्याज प्रवाह गरेका छौँ। हामी ठुला सवारी साधन महँगा सवारी साधन भन्दा पनि हामी क्रास लेभलका जो मान्छे स्वरोजगार साथीहरू हुनुहुन्छ उहाँलाई फास्ट ट्र्याकमा 4 लाख 5 लाखसम्म हामी पुग दिएका छौँ। हामी सुखलाई सुख लिनको निम्ति पहिला सानो वर्गलाई उत्थान गर्ने सोच बनाएका छौँ र त्यति मात्र नभएर दुःखको निम्ति पनि हामीहरूले सम्झिने वातावरण तयार गरेका छौँ। जुन कुरा यो प्रणाली यो संस्था रूपान्तरित प्रणालीमा गइरहँदाखेरि एउटा यातायात व्यवसायको घरमा दुःख पर्दा त्यहाँ उपस्थिति हुन्छ र एउटा व्यवसायले अभिभाग गुमाउँदै रहँदाखेरि त्यो घरको अभिभाग बन्ने प्रयास जमरको पक्कै पनि गरिरहेको छ। त्यो हामी कालगतिले सुरगाउनु भए पनि हामीहरूले 2 लाख रुपियाँ दिने गर्छौँ र हामीले त्यो सहकारी मार्फत स्वरोजगार साथीहरूको बिमा गरिदिएका छौँ। मलाई आशा छ अहिलेको साधारण सभामा मैले प्रष्टसँग बुझाउन सक्छु र विशेष गरी तपाईँको यो लोकप्रिय मिडिया मार्फत पनि मैले आग्रह गर्न चाहन्छु, हाम्रा ती मजदुरलाई पनि सहकारी मार्फत सदस्य बनाउने प्रयासमा छौँ, हामी गरिरहेका छौँ। त्यो भइदियो भने के हुन्छ भन्दाखेरि त्यसको बिमा कभरेज हुन्छ, हामी 15 लाखको बिमा गरेका छौँ, स्टिङ बिमा हुन्छ 5 लाखको र स्वरोजगार भयो भने 2 लाख एक्स्ट्रा 22 लाख रुपियाँ हुन्छ। तर हामीले त्यो कुरा किन भनेका छौँ भन्दाखेरि हामी 24 घन्टा अर्कालाई सेवामा तल्लिन भएर अगाडि 24 घन्टा हामी सडकमा हिँड्छौँ। सडकमा जतिखेर जेसुकै जस्तोसुकै अवस्थामा पनि दुर्घटना हुनसक्छ, आफ्नो कारणले होइन अरूको कारणले पनि दुर्घटना भएका परिस्थितिहरू रहन्छन्। भएन सुनमाथि सुगन्ध भइहाल्यो भने पनि त्यो घरमा हामी अभिभावक बन्ने वातावरण खुला गरेका छौँ। त्यसले गर्दा अर्को महत्त्वपूर्ण कुरा कहाँनिर हुन्छ भन्दाखेरि स्वरोजगार मजदुर साथीहरूलाई थुपा थुपा गरेर पैसा जम्मा गर्नुभयो भने कमसेकम तपाईँले परिकल्पना गर्नुहोस् 2.5-3 वर्षमा तपाईँहरूले जम्मा गर्नुभयो भने सर्टेन्ली अहिले 1 डिजिटमा दिए भनेको 9.99 हामी ब्याज प्रवाह गरेका छौँ भने हामी स्वरोजगार र गाडी मालिकले खाएको ऋणभन्दा अझै 1% तल दिएर ती मजदुरलाई हामी लगानी गर्न सक्यौँ भने कमसेकम मजदुरबाट मालिक बनाउन सक्छौँ र उसले आफ्नो सवारी साधन आफै चलाएर हिँड्यो भने कहीँ विदेशिनु पर्दैन। हामीले ठुलो सङ्ख्यामा रोजगार दिएका छौँ। यो परिपाटी भत्कियो या यो परिपाटीमा कसैले ढाबा बोल्न खोजेर अवस्थित भयो भने धेरै मान्छे पलाए हुन्छन्। त्यसले गर्दा यो पेसा संवेदनशील पनि हो, पेसा जवाबदेतामा यात्रु मैत्री बनाएर यात्रुलाई ओसार पसार गर्ने एउटा रक्त सञ्चारको कार्य जस्तै सार्वजनिक सवारी साधन हो। तर यो पेसालाई यदि साँच्चै अस्तव्यस्त भयो भने त धेरै मान्छे पलायन हुन्छ, धेरै मान्छे विदेशिन बाध्य हुन्छ। त्यसले गर्दा यो हेर्ने दृष्टिकोण सामाजिक दृष्टिकोणले पनि राज्यले पनि अलिकति पछिल्लो पटक केही बुझ्ने जमर्को गरेको छ। यो जमर्को सँगसँगै हामीहरूलाई चुनौती हुँदैमा हामी आत्तिनु पर्दैन, हामी अवसरको खोजीमा छौँ र त्यो सहकारीले कहीँ उच्च शिक्षालाई हाम्रा चालक मजदुर हाम्रा व्यवसायिक साथीहरूका छोराछोरीहरू बाहिर पठाउनु पऱ्यो भने ब्याङ्क ग्यारेन्टी ब्याङ्कमा सो गरिदिनेदेखि लिएर ऋण प्रवाह गर्दा अलिकति ओभरल्यापिङ गरेर ऋण दिने कुरादेखि लिएर हामी सबै कुरा व्यवस्थापन मिलाएका छौँ। अर्को कुरा हामीले पछिल्लो पटक तेस्रो पक्ष मात्रै बिमा गर्दै आएका थियौँ, हामी तेस्रो पक्ष मात्रै नभइकन अहिले कम्प्रेसिभ बिमा टोटल लायबिलिटी संस्थाले जो तिर्दिन्छ त्यो ठुलो धनराशि हो।
त्यति मात्रै होइन, फेरि नयाँ गाडीको मात्रै बिमा हुनेको मात्रै पैसा तिर्थ्यो, हामी पुरानो गाडीको के भनेर साथीहरूले अलिकति खेल्ने प्रयास गर्नुभएको छ, उहाँहरू झुक्किरहनु भएको छ। हामी खेल्ने मौका दिन्नमा, हामी सानो ठुलो, ठुलो लगानी सानो लगानी भनेर यो आँखाले सबैलाई समानताको दृष्टिकोणले कार्य सम्पादन गर्न सकेन भने त्यो संस्था आसन आउन सक्दै सक्दैन। त्यो संस्थामा जोसुकै होस् त्यो हेर्ने दृष्टिकोण हामी यो आँखाले सबैलाई समानता हुनुपर्छ। त्यो समानताको आधारमा ती पुराना सवारी साधन कहीँ दुर्घटना भयो भने टोटल लाइबिलिटी 10,000 माथिको क्षति सम्पूर्ण संस्थाले जो गाडी बनाइदिन्छ। ल अब भनिदिनुहोस्, बिमा तिरिरहँदाखेरि बिमा तिर्ने नयाँ सवारी साधन र पुरानो सवारी साधनमा त्यो संस्थाले हेर्ने दृष्टिकोण, त्यो प्रणालीले हेर्ने दृष्टिकोण कहाँनिर फरक छ? त्यसले गर्दाखेरि यो चुनावी सरगर्मी हो, नेपालमै ठुलो छ, सबैलाई इच्छा आकाङ्क्षा हुन्छ। सामान्यतया उठ्ने साथीहरूले के भन्नुभयो म त्यतातिर जान्न, मैले के गरेँ र मैले अब के गर्दैछु भन्ने महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि अब हामीले फेरि अर्को सोच के बनाएका छौँ भने, अहिले पछिल्लो पटक हामी कस्तो मुलुकमा छौँ भने, कर तिर्न जाँदाखेरि घुस खुवाउनुपर्छ, लाइन बस्नुपर्छ, होइन? हामी हस्पिटलमा जानु पऱ्यो भने नेताको फोन गराएर भर्ना हुनुपर्छ, कहीँ बेड भनिदिनुहोस् न, अपरेसनलाई त्यहाँ फलाउने डक्टरलाई भनिदिनुहोस् न भन्नुपर्छ। त्यस्ता मुलुकको नागरिक हुन् र यो करको पछिल्लो पटकको दायरामा सबैभन्दा बढी चर्को जरिमाना यो प्रदेश नम्बर 5 छ। आज तपाईँले एक महिनामा जरिमाना एक दिन कट्यो भने हामी 100% जरिमानामा छौँ, दुई महिना कट्यो भने 200% जरिमाना छौँ। यस्तो गतिविधिले हामीले अनायत रूपमा यत्रो चर्को जरिमाना तिर्नबाट केही कुरा भयो भने राहत होला भनेर अहिले तिरिआइरहेको करमा 50% यो प्रणालीले करको पैसा पनि तिर्दिने भनेर हामी सोच गरेका छौँ। हामीसँग बजेटको अलिकति अपुरो हुँदाहुँदै पनि हामीले हिम्मत राखेका छौँ, त्यो हिम्मत हामी पुरा गर्छौँ। त्यो भइसकेपछि के हुन्छ भने, करिब करिब व्यवसायका आधारभूत कुराहरू यसले समेटिन्छ। मलाई लाग्छ अहिलेको परिस्थितिमा फेरि अर्को चुनौती हामीलाई थपिँदैछ। त्यसको अर्थ के हो भन्दाखेरि, अहिले बजारमा इभी गाडीको बिगबिगी छ। इभी गाडी हामी विकास विरोधी होइनौँ, राज्यले सोचेको कन्सेप्ट र हाम्रो कन्सेप्ट फरक कहाँनिर मात्रै हो भने, राज्यले ठुलो धनराशि खर्च गरेर ट्याक्स छोडेको छ। त्यो ट्याक्स कसलाई छोडेको भन्दा, त्यो आयात गर्ने व्यापारीलाई छोडेको होइन, त्यो चलायमान जसले त्यसले सेवा प्रवाह गरेर त्यो सवारी साधन किनेर चलाउँछ त्यसले सस्तो मूल्यमा पाउला भनेर त्यो सुविधा छोडेको जस्तो मलाई लाग्छ। तर यहाँ बिचौलियाले एउटा सवारी साधनमा 15 लाख, 20 लाख, 25 लाख जुन खालको चलखेल भएर अस्तव्यस्त बनाउने प्रयत्न गरेका छन्, यो प्रयत्नले हामीसँग भएका धेरै सवारी साधनहरू सञ्चालन प्रक्रियामा अस्तव्यस्त बनाउने वातावरण त हुन्छ कि भन्ने खालको एउटा तरङ्ग पैदा भएको छ व्यवसायमा। तर म तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु, नआत्तिनुहोस्। हामी ती दलालहरूको खोजी गर्छौँ, ती बिचौलियाहरूको हामीले पर्दाफास गर्छौँ र आवश्यकता अनुसार हामी विकासको क्रमलाई रोक्न सक्दैनौँ। विनाशपछि विकास नेताहरूको भाषण हो, हाम्रो त हुन सक्दैन। हामीले विनाश गर्न सक्ने खोज्ने ती व्यवसायलाई ठेगान लाउन पनि सक्छौँ। हामीले आन्तरिक रूपमा अहिले विस्थापितको रकममा हामीले दिँदै आएकोमा 50% वृद्धि गरेका छौँ भने, त्यस्तो सवारी साधन सञ्चालन गरेर यदि विस्थापित हुन पऱ्यो भने त्यो व्यवसायको त्यो बजार मूल्यको रेट कायम गरेर पनि ती व्यवसायको आँसु बुझ्ने काम हामी गर्छौँ। त्यसले गर्दा हामीलाई चुनौती त्यहाँनिर छ, तर यसलाई हामी अवसर गरेर पनि लिन्छौँ। तपाईँको मिडिया मार्फत हामी खबरदारी गर्न चाहन्छौँ ती बिचौलियालाई, सम्बन्धित सरकारको निकायलाई आग्रह गर्न चाहन्छौँ, तपाईँले उद्देश्य अनुसार जुन राजस्व छुट गरेर ल्याइएको, यदि त्यो उपयोग गर्ने ती व्यवसायले त्यो सुविधा नपाउने हो भने तपाईँले कर कसको लागि, के को लागि, कति कमिसन खाएर यो सेटिङमा मिलाउनु भएको छ, यो कुराको तपाईँहरू तथ्य सत्य बाहिर निकाल्नुपर्छ। कुन सवारी साधन चाइनाबाट आयात हुँदा त्यसको नेपालभित्रिने रेट कति हो, त्यसले लगानी गरे बापत कति पैसा उसले नाफा राख्नपर्ने हो, त्यसको पारदर्शिता हामीलाई चाहिन्छ। हाम्रो पहिलो एजेन्डाको मुद्दा त्यही नै हुन्छ। अब यसो भनिरहँदा होइन, तपाईँकै व्यवसाय साथीहरू इभीमा पलायन हुने या त विदेश पलायन हुने सम्भावना या त अहिलेको अवस्था चाहिँ के कस्तो देखिरहनु भएको छ? हामी आत्तिएको छैनौँ, हामीलाई चुनौती त पटक पटक आयो। योभन्दा हामीलाई कोभिडको बेलामा चुनौती आयो, हामीले घरमा थन्काएका सवारी साधनको बिमा तिर्यौँ, होइन? हामी त्यो बेला पनि डटेर कुराकानी गऱ्यौँ, हामीले व्यवस्थापन गर्न सफल भयौँ, सबै साथीहरूको सहकार्यले, सबै सञ्चालक साथीहरू बसेर संस्थागत जिम्मेवारी लिने भन्दाखेरि हाम्रो आदरणीय साथीहरू, केही साथीहरूले होइन होइन यी गाडीवालाको जिम्मा लिन्न भन्ने, ती आफूले आफूलाई ठुला सोध्ने साथीहरू सिग्नेचर गर्न डराउनु भयो। तर मैले आफू एज ए अध्यक्षको हैसियतले त म त भाग्ने कुरो भएन नि त, मैले त्यसलाई जोगो गरेँ, त्यसको व्यवस्थापन गरेँ, अहिले यो चुनावको बेलामा आएर मैले यो गरेँ भनेर भनिरहँदाखेरि त्यो प्रचार गरेँ जस्तो लाग्ला, त्यो व्यवसायले बुझिसक्नु भएको छ अनि म त्यो कुरा किन पछि हट्छु? जो मान्छे हिजो त्यो स्वार्थ सिद्धि गर्नलाई बिचैमा छोड्नु भएको थियो, त्यो व्यवसायले चिन्छन्, त्यसले मलाई समस्या छैन।
त्यसले गर्दाखेरि यो कहिलेकाहीँ कस्तो हुन्छ नि, यो क्षेत्र चुनौती चुनौती हो कि। सेवा गरेर जानुहुन्छ त्यो चालकले, यहाँबाट तपाईँलाई काँकर भिटा पुऱ्याउँछ, आनन्दले पुग्दाखेरि धन्यवाद गुरुजी राम्रोसँग ल्याउनुहोस् भन्ने कुरा शब्द हामी सुन्न सक्दैनौँ। तर त्यही गाडी बचाउँदा बचाउँदै दुर्घटना भयो भने त्यही यात्रुले त्यो शत्रु चालकलाई सुरु गरेर पिटेर मार्ने अवस्थामा हुन्छ। हाम्रो मुलुक त्यस्तो, हामी त्यति जोखिमपूर्ण पेसा गरेका मान्छेलाई यी सामान्य यी बिचका बिचौलीहरूले गरेको कुरा त हामीलाई त, यो कुरालाई त हामीले त यस्ता चुनौती आउँछन्। त्यही भएर नेतृत्व अलिकति निडर र आफ्नो टिम मिलाउन सक्ने वातावरण तयार हुन्छ। त्यसको अहिले प्रत्यक्ष ज्वलन्त उदाहरण हिँड्दा मात्रै हामी हाम्रा क्यान्डिडेटहरू सञ्चालक साथीहरूलाई हामीले घोषणा गरेका छौँ। हेर्नुहोस्, त्यही त अब तपाईँको यो समितिको तपाईँ अध्यक्ष हुनुहुन्छ, यसको 16 र 17 गते साधारण सभा तथा अधिवेशन, 14 साधारण सभा र 2 अधिवेशन हुँदैछ होइन। यस्तो चुनौती भएको संस्थामा तपाईँ फेरि अध्यक्षमा आकाङ्क्षासहित आफ्नो एक किसिमको नेतृत्वमा एउटा साथीहरू 11 साथीहरूलाई व्यवस्थापन गरेर प्यानल जस्तै नै बनाएर तपाईँ चुनावी मैदानमा होमिनु भएको छ, यो कति आफ्नो प्यानलको जित कति सुनिश्चित मान्नुहुन्छ? पहिला कुरा यो चुनौती छ, त्यस अर्थले मेरो उपस्थिति हो। मैले मेरो साथीहरूलाई लास्ट बैठकमा भनेको थिएँ, साँच्चै तपाईँहरू कोही हो भने मैले मार्ग प्रस्तुत गरिदिन्छु भनेकै हो। तर त्यो शब्द मैले बाटोमा बिचौलियाहरूलाई भन्ने कुरा त भएन नि। त्यो शब्द जसको लगानी छैन ती व्यक्तिलाई गएर भन्नुपर्ने कुरा होइन नि त। मैले मेरो टिमभित्र एज ए 63 कार्य समितिभित्र भनेको कुरा हो, सोधिदिनुहोस् जसकोलाई पनि होइन। त्यही त यो चुनौतीको विषयमा लिडरसिपको आवश्यकता हुन्छ, यो तपाईँले जो गर्नुपर्छ दाइ भनिसकेपछि। म त्यो कुरालाई, चुनौतीलाई म भाग्नेमध्ये पिठो फर्काएर हिँड्ने मध्येको होइन, म अवसरको खेती गर्ने होइन, म चुनौतीलाई सामना गर्ने व्यक्ति हुँ। त्यो चुनौती सामना गर्न म एकल मात्रै होइन, मेरो मात्रै प्रयासले त्यो थेकिँदैन, हरेक मान्छेलाई अपनत्व बनाउने गरी सबै साथीहरूसँग सहकार्य, सहकार्यको साथसाथै पोलिटिकल आस्थाको कुराले यहाँ धेरै पार्टी हुनसक्छन्, तर लगानीको आधारमा पार्टीगत रूपमा आस्था राखिरहँदाखेरि पार्टीभन्दा माथि उठ्न सक्ने व्यक्ति र व्यक्तित्वको आवश्यकतालाई महसुस गरेर बनाइएको सहकार्य टिम हो। कहाँ यो दधिखलको टिम भन्नु, दधिखलको गोजाड निकाले पात्र थोडी हुन् र भनेको के, तिनको पनि आफ्नै छ, आफ्नै हैसियत भएका साथीहरू छन्। यता म त एज ए म त गार्जियन अभिभावक जस्तो रूपमा मेरो अनुभवलाई मैले सेयर गर्छु, मैले नेतृत्वलाई जवाबदेता बनाउँछु, तर काम गर्ने ती हात त, ती सहयोगी साथ त, ती साथी ती साह्रो ती हुन् मेरा त। विगतमा लामो समयसम्म मैले सँगै लिएर हिँडेका साथीहरू छन्, केही नयाँ साथीहरू मैले चेन्ज गरेका छु। त्यो नयाँ साथी एकातिर नेतृत्व हस्तान्तरणका कुराहरू आउँछन्, एकातिर परिवर्तनका कुराहरू आउँछन्, अनि फेरि के भनिन्छ भने त्यो हिजोकै त्यो हिजो उठिरहेको थियो गरिरहेको थियो अनि त्यो नपारेर फल्नलाई किन पारिस् भनेर पनि त्यही कुराहरू गुनासो आउँछन्। के हो यो, म त कुरै नबुझ्या हो। मैले त चेन्जिङ अहिले टिममा त नयाँ 3 साथीहरू मैले चेन्ज गरेको छु त, एकैचोटि सबै परिवर्तन सम्भव हुन्छ? तपाईँले हेरिरहनुहोस् राष्ट्रिय राजनीतिमा पनि, उहाँहरूले यो मुलुकको परिवर्तनको निम्ति राज्यको सम्पत्तिमा सञ्चालन गर्दा त आज यस्तो हिलो छ्याप्ने परिस्थिति छ। यो त हाम्रा थोपा थोपा जम्मा गरेका हाम्रै पैसा हुन्, अनि यो पैसामा अर्कालाई गैर व्यवसायलाई मैले नेतृत्व या गैर व्यवसायलाईसँग समन्वय गरेर ल हजुर तपाईँले चाहिँ मिलाइदिनु पऱ्यो भनेर म दुखुर्ने, त्यो त हुँदैन त, सम्पत्ति हाम्रो हो। अब तपाईँको जुन हिजो घोषणा, उम्मेदवारी घोषणा सभा थियो, त्यसमा पनि हामी थियौँ र तपाईँ सँगै प्रतिस्पर्धा गरिरहनु भएका र तपाईँकै सञ्चालक समितिमा बसेर काम गरिरहनु भएका बुटवल उपमहानगरपालिका वडा नम्बर 7 अध्यक्ष पदमराज गाहाले पनि आफू नेतृत्वमा 11 सदस्यीय नयाँ प्यानल घोषणा गर्नुभएको छ होइन। त्यसमा पनि हामी पुगेका थियौँ संयोगले होइन। हामी दुवै कार्यक्रममा हेर्दाखेरि पदमजीको कार्यक्रममा जाँदाखेरि त्यहाँ एक किसिमको राजनीतिक दलका नेताहरूको राम्रै उपस्थिति थियो होइन, काङ्ग्रेस जनको राम्रो उपस्थिति थियो। तपाईँकोमा पुग्दा नेता कोही देखिएन, काङ्ग्रेसलाई बहिष्कार गर्न खोज्या हो के छ अब त्यसमा, समितिमा के कसो गर्नुभएको छ? पहिला कुरा त राजनीतिक पार्टी देखिएन भन्नुभयो, दोस्रो कुरा कङ्ग्रेसको मात्रै देखिनु भयो, तपाईँले कङ्ग्रेसलाई बहिष्कार गर्न खोजेको भन्ने कुरा गर्नुभयो। यो कङ्ग्रेसको गुटको कारणले माथिबाट तलसम्म समस्या छ। मेरो आग्रह कहाँनिर हो भने हिजो त्यहाँ भएका चेहराहरू ती काङ्ग्रेसका आदरणीय मित्रहरूलाई आग्रह गर्न चाहन्छु, प्रदेशको महामन्त्रीज्यू आफै आउनुभएको थियो है, उहाँ त पहिला मान्ने पनि हो, यत्रो यातायात व्यवसायको मुद्दा बुझेको मान्छेले कानुन बनाउने ठाउँमा तपाईँको कङ्ग्रेस पार्टीले आजसम्म के मुद्दामा संशोधन गर्यो, के कुरालाई ती व्यवसायलाई राहत हुने, एउटा काम देखाइदिनुहोस् त, म भोलि मैले नमिन्छन् आज नमिन्छु म नमिन्छनै गर्दिनँ, नम्बर एक। नम्बर दोस्रो, तपाईँका ती काङ्ग्रेसका अनुहारमा
त्यो अनुहार कुन गुणसित छन् भन्ने कुरो छर्लङ्ग छैन, मैले भनिदिनु पर्ने हो। मेरो पनि त्यो परिवारको त्यो कङ्ग्रेसमा ठुलो लगानी छ। मेरो आदरणीय स्वर्गीय प्रेम नारायण खरेल दाजु, उहाँलाई स्मरण गर्न चाहन्छु, यो कङ्ग्रेसमा आफ्नो जीवन्त लगानी गरेर उहाँले यो धरती छोडेर जानुभएको छ। तपाईँहरूले काङ्ग्रेस कसैको ठेक्का होइन, यी ठेकदारहरूलाई भन्न चाहन्छु। त्यसबाहेक त्यहाँ व्यवसायको नेतृत्व गर्ने साथी, आदरणीय साथी, मेरो पूर्व अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पूर्व अध्यक्षको हैसियतले आज वर्तमान मेरो कार्य समितिमा सञ्चालक समितिको सदस्य हो उहाँ। त्यो बैठकमा उहाँले त्यो कुरा राख्नु पर्दैन, तर सदस्य हुँदा पनि मैले एउटा व्यवसाय नभएको मान्छेलाई, यो पूर्व अध्यक्षको एउटा गरिमा पनि हो, उहाँ एउटा यातायात व्यवसायको अभिभावक पनि हो भनेर मैले सञ्चालक समितिमा ल्याएर राखेँ। आज यस्तो मोडमा उहाँले, मैले 23 गते म पोखरा जाँदैछु, म फर्केर आएर मसँग संवाद गर्छु भाइ भनेका मान्छेले, उहाँले एउटा सीमित मान्छे उहाँको इन्ट्रेस्टमा उहाँको कुरा नसुनेका कारणले भनेर उहाँले बाहिर हिलो छ्याप्न पाइन्छ। अर्को कुरा सुन्नुहोस्, त्यो गुटा भएको मात्रै काङ्ग्रेस अरू काङ्ग्रेस होइन, नारायण भण्डारी नेपाली कङ्ग्रेस होइन, हाम्रो चन्द्र भण्डारीजीको साकै भाइ हो, सुरेन्द्र श्रेष्ठ कपिल वस्तु त्यो 4 नम्बर चोकमा सुरेन्द्र श्रेष्ठको बुवाको नाम लिएर, त्यो दाजुभाइको परिस्थिति लिएर हाम्रो राजेश आचार्यलाई सोध्नुहोस्, दिगमारजीलाई सोध्नुहोस्, उहाँ काङ्ग्रेस होइन कि काङ्ग्रेस तिनैको मात्रै बन्दिनी काङ्ग्रेस हो, रामचन्द्र खड्का एउटा स्वरोजगार मजदुरबाट यत्रो आज नारायणी पूर्वतिर वीरगन्ज विराटनगरदेखि लिएर सारा रुटमा 12 वर्षको दौरानमा सबैभन्दा पुरानो व्यक्ति, एउटा परिश्रम गरेर चालकबाट गाडी मालिक हुँदै आज चाहिँ कार्य समितिमा आएर यत्रो वर्ष त्याग गरेका मान्छे, एउटा भुइँ मान्छेको पनि कुरा ल्याउन सक्ने र उसले मुद्दा उद्धारण गर्न सक्ने व्यक्ति, त्यो नेपाली कङ्ग्रेस होइन। अनि नेपाली कङ्ग्रेसले हेर्ने दृष्टिकोण अनि गुटको बनाउने अनि त्यो सबै ठेका लिन त मैले कहाँ सक्छु त। मेरो आग्रह हो तपाईँ मार्फत, यो टेलिभिजन हेर्ने आम कङ्ग्रेसका नेताजीहरूलाई, तपाईँले कमसेकम एमालेका कार्यकर्ता हराउनुहोस्, त्यहाँका एमाले आस्थावान व्यवसायका नेतालाई हराउनुहोस्, तपाईँले माओवादीकालाई हराउनुहोस् त्यहाँ, तल हात जोड्छु, तपाईँले कङ्ग्रेस र कङ्ग्रेस नहराइदिनुहोस् न त, मेरो त चाहना छ त। मेरो प्यानलमा हुने कङ्ग्रेसका साथीहरूलाई तपाईँले नहराइदिनुहोस्, मेरो त शुभकामना छ। मैले योभन्दा बढी त के भनौँ, मैले काङ्ग्रेसलाई पास गरेको हुन्छ? अहिलेको सञ्चालक समितिमा विज्ञको रूपमा एउटा समावेशी तरिकाले मधेसीको छोरो जिल्ला सदस्य एलजी शाह गुप्ताजी हुनुहुन्छ, मैले गल्ती गरेँ तपाईँ त्यो ठाउँमा ल्याएर? पूर्व अध्यक्ष चोपनारायण दाजी हुनुहुन्छ, त्यो ठाउँमा ल्याएर मैले गल्ती गरेँ? मलाई कङ्ग्रेसले हिलो छ्याप्ने प्रयास नगरे हुन्छ, एक किसिमको तपाईँलाई यो आरोप पनि त हो नि त। मैले आरोपको विषय मैले खण्डन गरिसकेँ त, त्यस्तो ज्वलन्त उदाहरण त 17 गतिको परिणामले देखाउँछ। मेरो फेरि पनि आग्रह के हो भने, कङ्ग्रेसले कङ्ग्रेसलाई हराउ अभियानमा प्लिज तपाईँको माथिदेखि तल छ, अब यो खेल नखेल्नुहोस्। कुनै मान्छे समस्याले, कुनै मान्छे समय र परिस्थितिले उजागर भएन भने त्यसलाई जिस्काउने काम नगरिदिनुहोस्। यो रूपन्देही हो, रूपन्देहीको नेता कङ्ग्रेस को हो भन्ने हामीलाई राम्रोसँग थाहा छ, यो नखेल्नुहोस् मेरो आग्रह हो। फेरि पनि तपाईँ मार्फत भन्न चाहन्छु, मेरो टिममा भएका कङ्ग्रेसहरूलाई असहयोग नगरिदिनुहोस्। अनि मैले कङ्ग्रेसप्रति लचकता अप्नाएको हो कि अपेनला गरेको, ल तपाईँहरू छुट्याउनुहोस्, यो मिडिया हेर्ने दर्शकले तपाईँहरूले छुट्याइदिनुहोस्, आम मेरो व्यवसायले पनि छुट्याउन सक्नुहुन्छ। हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। अब तपाईँहरूसँग अहिले सदस्य सङ्ख्या कति छ र मतदाता कति हुनुहुन्छ? हामीसँग गएको अधिवेशनमा 2347 मतदाता थियो। धेरै सवारी साधनहरू, कतिपय कुराहरू स्कुलमा रातोपेट भएर गएका छन्, ती रातोपेट भएपछि हामीसँग सञ्चालन प्रक्रियामा आउँदैनन्, र केही गाडी विस्थापित भएका छन्, जुन गाडी माइक्रो विस्थापित भएर एसी गाडीहरू आएका छन्। अहिले साँच्चै चुनौती, अर्को चुनौती के छ भने, सबैभन्दा महँगा र सबैभन्दा लगानी बढी भएको सवारी साधन भनेको एसी गाडी हो। एसी गाडी पर्याप्त रूपमा भइसकेका छन्, हाम्रो भूगोल, हाम्रो क्षेत्र अधिकारभित्र रहेर सञ्चालनमा भएका क्षेत्रमा हामीसँग योभन्दा अब थेक्न सक्ने स्थिति छैन। बाटोको यो दुरावस्था, नयाँ गाडी 2 वर्षमा ध्वस्त हुने स्थिति छ, यसको बावजुद पनि यो लगानी, यी यातायात व्यवसायले यति जोखिम उठाएका छन्, धन्ने धन्ने 65-70% लोनमा निकालेर 30% आफ्नो जोगो गरेर लगानी गरेका व्यवसायलाई आघात बनाउने काम नगरिदिनुहोस्। अधिवेशन हो, ठुलो जोखिम छ, अधिवेशनमा एकाअर्कालाई आरोप प्रत्यारोप भन्दा पनि सहकार्यको वातावरण अझै पनि खुल्ला छ,
हामी विशुद्ध व्यवसायप्रति लगानी गरेका साथीहरु त्यो टिममा भइरहँदाखेरि अनि तपाईले भन्नुभयो वार्ड नम्बर 7 को पदमगा मेरो त सञ्चालक समितिमा मैले त प्रबन्धक बनाएर चलाएको परिस्थिति हिजो संस्था हुँदा महासचिव हुँदा मैले टिम मसँग सहकार्य गरेर म उहाँको चुनावमा हिँड्ने मान्छे हो हैन अहिले त्यहाँबाट उहाँ फेरि प्रालीमा आएर निर्वाचित हुनुभयो होइन दाइ अब मैले त जनताको सेवा गर्छु भन्नुभयो त्यस्तो उपमहानगरपालिकाको वडाची भइसकेका व्यक्ति हामीलाई त गर्वको विषय हो विजय भव भनेर हामीले उहाँले दिएको राजीनामा सहस्त स्वीकार्ने हात मै हो मैले धन्यवाद दिएँ उहाँको का सहयोगको निम्ति भनेर पठाएँ उहाँ त्यहाँ पनि सफल हुनुभयो उहाँ फेरि त्यो ठाउँमा आउन चाहनुहुन्छ भने यो संस्थालाई त एउटा गरुङ्गोपन पनि हुन्छ एउटा वडाध्यक्ष आएर मसँग बस्ने कुरामा त हेर्नुहोस् त हामीले रोपेका फुलबारी वार्ड नम्बर 6 को लोकनाथ नेउपानी म तत्कालीन महासचिव हुँदा उहाँ सहसचिव भएर काम गरेका मान्छे हो हामीसँग यस्ता छन् वार्ड नम्बर 9 को हाम्रो प्रदीप श्रेष्ठजी उहाँ पनि मेरो कार्यसमिति त्यहाँ भएको मान्छे हो त्यसले यो बुटोलमा यातायात क्षेत्र हिजो मात्रै खेल राज्यको इन्टरभ्यू हेरेका थिएँ उहाँ साँच्चै फेरि मभन्दा पुरानो यातायात व्यवसाय हो अहिलेको उपमहानगरपालिकाको मेयर मलाई लाग्छ अहिलेसम्म त्यत्तिको यातायात व्यवसाय बुझेको मान्छेहरू छैनन् बुझेर कतिको कार्य सम्पादन गर्न सक्नुहुन्छ त उहाँको समयले बताउँछ होइन तर यद्यपि बुझेको मान्छे बेसरी हो उहाँ त 12 बिघा जग्गासित रानी बगेको बस साट्ने व्यक्ति हो त्यसले गर्दाखेरि उहाँलाई व्यवसायको पिर मर्का राम्रोसँग थाहा छ मैले हिजोको कार्यक्रम हेरेँ मलाई एउटा दुःख के लाग्यो भने पटक पटक त्यहाँ बस्नको कारण के हो भनेर परमुख अतिथिले बोल्नु भएको छ म तपाईँसँग फेरि आम्ने सामने भएर पटक पटकको अर्थ धेरै कुरा बुझाउँला तपाईँसँग समय पनि छैन पटक पटक बस्ने कारण न नीति छ न भिजन छ कोसँग छ नीति तपाईँसँग छ भिजन कोसँग छ तपाईँले उद्घोष गरेका व्यक्तिसँग छ हिलो पनि पार्टीले पनि कुन ठाउँमा कति छ्याप्ने जान्नु पऱ्यो ठिक छ त तपाईँ रूपन्देहीमा खटिनु भएको छ एउटा मान्ने भइसकेका मान्छे हो प्रदेशको महामन्त्री हुनुभएको छ स्वागत छ तपाईँले एउटा गुटलाई विजय गराउनुहोस् शुभकामना छ म बाहिरै बसेर सहयोग गरिदिउँला तर तपाईँले भनेको एउटा शब्द मलाई अझै ऊर्जावान बनाएर लाने छ तपाईँले जुन भ्रष्टाचारका कुरा गर्नुभएको छ मैले इतिहास पल्टाउन नपरोस् विगतका नेतृत्वले गरेका कुराहरू तपाईँका कङ्ग्रेसका नेतृत्वले गरेका हिजो विगतमा गरेका नेतृत्व गरिसकेका छन् म त्यता फर्किन चाहन्न मलाई बाध्य नगराउनुहोस् मेरो आग्रह हो तपाईँ आदरणीय नेता हो जनताको जनप्रतिनिधि भइसकेको मान्छे हो सिङ्गो प्रदेशको कमान्ड सम्हाल्ने व्यक्तित्व हो तपाईँलाई मैले सम्मान गर्छु तर तपाईँले कुन सभालाई सम्बोधन गर्दै हुनुहुन्छ कस्तो व्यक्तिलाई सम्बोधन गर्दै हुनुहुन्छ कस्तो क्षेत्रलाई सम्बोधन गर्दै हुनुहुन्छ तपाईँको लगानी के छ तपाईँले अर्काको लगानी ढाबा बोल्ने प्रयास नगर्नुहोस् त्यो पनि गुटको नेता गरेर तपाईँले सक्नुहुन्छ भने सहयोग गर्नुहोस् न तपाईँको कङ्ग्रेसलाई मेरो टिमबाट पनि तपाईँले लान मिल्छ भने लैजानुहोस् त मैले त व्यवसायको आँखाले हेरेको छु त अहिलेसम्म तैपनि फेरि मलाई सहयोग नगरे साथीहरूलाई पनि मेरो आँखा मेरो कुर्सीमा मेरो कम्पाउन्डभित्र गएर आजसम्म कार्य सम्पादन गर्दा यो पार्टीको हो यो पार्टीको हो भन्ने खालको दोषापण एकजनाले पनि मलाई साधारण सभामा लगाओस् म त्यो दिन मेरो नोमिनेसन मैले त्यहीँबाट म फिर्ता लिएँ भने म घरतिर लाग्छु अरू काम गरौँला आइसक्रिम बेच्ने भनेको छु अस्तिको टिभीमा मैले फुल्की बेच्छौँला धेरै रुचाउँछन् फेरि त्यसलाई समस्या छैन अब साधारण सभा अधिवेशनमा एक किसिमको निर्वाचन हो कडी कडाउ पनि हुन्छ पेलम पेल पनि हुन्छ होइन निर्वाचनको दिनको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ भनेको सदस्यहरूको फ्लो कसरी हुनेछ कसरी व्यवस्थापन हामी बुटोल मण्डपमा बिहान 9 बजेबाट मतदान सुरु गर्ने भनेका छौँ पत्रकार महासङ्घको अध्यक्षलाई यसको जिम्मेवारी दिएका छौँ के अर्थमा दिएका छौँ भन्दा पनि सबैका कुराहरू सूचित हुने गराउने कर्तव्य राज्यको चौथो अङ्ग पत्रकार पत्रकारलाई हामी विश्वास किन गर्छौँ भने कसैको पक्ष र विपक्ष भन्दा पनि जे तथ्य सत्य हो त्यो कुरा उजागर गर्ने नेटवर्किङ हो र त्यो पत्रकार महासङ्घ त्यहाँको अध्यक्ष नेपाली कङ्ग्रेसको आस्था होइन त्यो साझा ठाउँ हो त्यो साझा ठाउँले साझा समस्यालाई अहिले वर्तमान भएको अध्यक्षले के चाहन्छ भन्दाखेरि यो सिङ्गो टिमले स्वच्छ भइरहित धाँधली मुक्त निर्वाचन गराउन चाहन्छ त्यसले गर्दा त्यो बुटोल मण्डपभित्र गेटबाटै भित्र इन्ट्रान्स हुँदाखेरि हाम्रो यातायात व्यवसायको सदस्य बेघर गैर सदस्य कोही पनि छिर्न पाउँदैन कोही पनि त्यो भइसकेपछि के हुन्छ व्यवसायमा त हुन्छ व्यवसायमा बिचमा धेरै कुराकानीहरू हुन्छ आफ्नो प्रतिभा साथीहरू देखाउँछन् हिजो विगतमा काम गरिसकेका कुराहरूको समीक्षा हुन्छ हाम्रो 16 गते बन्द सत्र छ त्यहाँ हामी खुलेर गफ गर्छौँ आफ्ना कमी कमजोरीलाई आत्मसात गर्छौँ हाम्रो दृष्टिकोण नपुगेका कुरा पनि ती व्यवसायले हामीलाई दृष्टिकोण पुऱ्याइदिनुहुन्छ त्यो कुरामा दृष्टिकोण पुऱ्याएर अपनत्व गर्न सक्ने वातावरणमा यो टिमले हामीलाई रक्षा गर्न सक्छ हाम्रो भावी कार्यक्रम र नीतिलाई
कम से कम हाम्रो सम्पत्ति को रक्षा हाम्रो सम्पत्ति को संरक्षण यो टीम ले गर्न सक्छ झोला लाग्छ त्यसले म थाल्छ म त भइसकेछु त अहिलेको वर्तमान अध्यक्ष मै हो मेरो टिममा भएको प्रबन्धक मेरो टिममा हुनुहुन्छ हैन कोषासी मेरो टिममा हुनुहुन्छ यो सारा चुनौतीलाई आर्थिक पाटोबाट पनि संयोजन गरेर ल्याएर यहाँसम्म पुर्याउँदाखेरि सामान्य छ र एकजना व्यवसायले पनि मलाई लाग्छ ती भाषणमा भने जस्ता र कुरामा बहुत फरक पर्छ कसरी परिकल्पना नि गर्दैन दधिकरले त्यहाँ बसेर भ्रष्टाचार गर्छ भने धेरै कुरा छन् मैले जुन कुरा मेरो विषयमा बोल्नु मैले यहाँ टिभीबाट बोल्नुभन्दा नि आवश्यक परेको बेला ती व्यक्तिहरूलाई बोलाउनु भने अगाडि चाहिँ छलफल गरौँला मैले कुन सुविधा लिएछु होइन हिजो सवारी साधन कसरी प्रयोग हुन्थ्यो हिजो अन्य प्रयोजनमा फल्नाको नाममा भनेर चाकडी कसरी हुन्थ्यो कसरी दुरुपयोग हुन्थ्यो हिजो बिमा गर्दा कसरी हुन्थ्यो आज कसरी भएको छ सामान्य कुरा भनौँ आज त त्यो मण्डपमा खाना खुवाउने ठाउँमा भात खुवाइन्छ नि मासु भात त्यो खानाको म्यानेजमेन्टमा आज खुवाएको र 20 वर्ष अगाडि खाएको रेट एउटै छ किन हुन सक्यो महँगी बढेको छैन 20 वर्षसम्म यही हो दधिकरको छेमा त यही हो नेतृत्वको पहिचान लगानी छ सारा अन्त छोडेर यसमा लगानी गरेका छ मैले मात्र लगानी गरे हो र मसित आश्रित परिवारहरू धेरै छन् मलाई माया गर्ने मान्छेहरू धेरै छन् समग्र रूपमा सबैको अपनत्व त हेर्नुहोस् जिन्दगी जाने भनेर ल्याएको परिवारसँग त कहिले काहीँ ठडाङ ठुडाङ हुन्छ यसमा त कहीँ न कहीँ सबै साथीहरूले तपाईँको लिस्टमा पर्न पाए हुँदो मेरो लिस्टमा त्यहाँ भएका साथीहरूलाई यहाँ यहाँ व्यवस्थापन गर्छु भन्न सक्ने मसँग ठाउँ भइदिएको भए त अर्को प्यानलै हुन्थेन निर्वाचनै हुन्थेन निर्वाचन भनेको सुन्दर पक्ष हो किन ताना तान ठाडा थर किन अर्कोलाई हिलो छाप्न पऱ्यो एउटा परिवारभित्र त सामान्य कुरा हुन्छ भनेको त यो त साझा प्लेटफर्म हो मैले त काम गरिसकेका छु मैले आफ्नो प्रतिभा देखाइसकेका छु आफ्नो टिम स्पिरिटको खुबी सबैले हेरिसकेका छन् अनि त्यो मेरो त टेस्ट लिइसकेका छ यातायात व्यवसायले त्यो विषयमा मलाई के समस्या हुन्छ त्यसले गर्दा हामी त्यतातिर जानु हुँदैन जुन कुरा हामीले अड्कल लिएन भने भोलि चुनाव पछिको पनि अध्यक्ष सम्भावित त मै हो होइन चुनावको व्यवसायको मतको आँकडा हेर्दाखेरि त के देखिन्छ भन्दाखेरि त्यो प्यानलमा उठ्ने साथीहरूले पनि हामीले त 3 जना जित्छौँ 4 जना जित्छौँ तर हाम्रो अध्यक्ष त दधिकरले भनेर स्वीकारे हो नि त तर त्यो स्वीकारै मुखले भनेर भएन त्यस्तो इच्छा थियो भने बसेर संवाद गर्न पर्थ्यो त्यसले गर्दाखेरि मलाई राम्रोसँग थाहा छ यस्ता चुनौतीहरू 2-4 कुराहरू आउँदैमा म आत्तिने पनि होइन मात्तिने पनि होइन र तपाईँले भने चाहिँ मेरो मञ्चमा राजनीतिक पार्टीहरू तपाईँले देख्नु भएन म त्यहाँनिर अलिकति जोड्न चाहन्छु किन देख्नु भएन भन्दा मैले सबै पार्टीको भन्दा पनि सबै पार्टीमा आस्था राख्ने व्यक्तिको व्यक्तित्वको आधारले मेरो त एउटा टिमवर्क हो यो टिमवर्कको पछाडि राजनीतिक आधारभूत आस्थाको आधारले हाम्रो कार्यक्षमताले यो फल्नु पार्टीमा लागेको कारणले उपयुक्त भनेर शिर त्यो पार्टीको झुकाउनु दिन्न मैले मात्रै होइन त्यहाँ राख्ने माओवादीका साथीहरूले पनि दिनुहुन्न त्यहाँ राख्ने कङ्ग्रेसको साथीहरूले पनि दिनुहुन्न उहाँहरूलाई फुर्सदमा प्रस्ताव हुन्छ आवेशमा निर्णय गर्नुभएको छ मेरो टिममा भएका जो कोही राजनीतिक पार्टीका साथीहरूले पनि उहाँहरूले गरेको कार्य सम्पादनमा त्यो पार्टीको शिर झुक्दैन त्यो मेरो प्रतिबद्धता हो किन त्यसको टिम क्याप्टेन म हो त्यसको अभिभावक म हो म तपाईँहरूलाई विश्वास दिलाउँछु अनि त्यो ठाउँमा पनि त्यो कुरा भयो भने त हाम्रो महामन्त्रीले भनेको कुरा सम्बोधन हुँदाखेरि फल्नुले गरेका ठिक यसले गरेका बेठिक त भन्नु नहोला नि त त्यो दिन फेरि बसेर चिया खाउँला गफ गरौँला त्यहाँ पनि मैले बिगार्न लगेको होइन है तपाईँहरूको साथीहरूलाई अझै जिम्मेवार बनाउनु लगाएको त्यसले गर्दा म कहाँ नेताहरू नआएको कारण के हो भने नेताहरूले मलाई विश्वास गर्नुहुन्छ त्यहाँ दधिकरले नेतृत्व गर्छ या दधिकर सक्षम छ हामीले मुलुक चलाउनु बरु सहज होला त यातायात व्यवसाय चलाउनु बहुत गाह्रो छ तपाईँलाई तपाईँको अनुकूलतामा तपाईँले ती व्यवसायको आँसु पुस्ने गरी त्यो व्यवसायको भावना बुझ्ने व्यक्तिको सहकार्य टिम बनाएर अगाडि बढ्नुहोस् भनेका कारणले बढे अब म त पार्टीबाट पार्टी पनि त म पनि कहाँ छु र म लोकतन्त्र हो म आस्थावान मान्छे हो म पनि राजनीतिक चेतना भएको मान्छे हो पार्टीको जिम्मेवारी पदमा छु तर पार्टीले व्यक्तिको लगानीमा हस्तक्षेपकारी भूमिका होइन अहिले पार्टीको कारणले चुनाव जित्ने भन्दा पनि एकलौटी चुनाव जिते पनि त्यसको अर्थ किन हुँदैन भने त्यो ठाउँमा सबैको सहकार्य जरुरी छ यो राज्यको सम्पत्ति होइन
र अन्त्यमा अब तपाईँ अध्यक्ष हुनुहुन्छ र तपाईँले नै निर्वाचन गराउँदै हुनुहुन्छ, आफै उम्मेदवार पनि हुनुहुन्छ, यसो गर्दा स्वार्थ बाजिने कुरा हुन्छ कि हुँदैन? यो एक किसिमको जनमानसमा राजनीतिदेखि लगातार हरेक क्षेत्रमा आउने कुरा पनि हो, आफै नेतृत्वमा हुने र आफै नेतृत्वमा हुनको लागि निर्वाचन गराउने भन्ने एक किसिमको द्वन्द्व स्वार्थका कुराहरू पनि आउँछ नि, यसमा प्रष्ट पारिदिनुहोस्। मैले भनेका कुरा यदि कहीँ कतै चुकेको छु भने खोजमूलक पत्रकारिता गरिदिनु पऱ्यो, मेरो तपाईँहरूलाई आग्रह पनि हो। अर्को कुरा, मैले प्रष्ट रूपमा गएको निर्वाचनमा म दुःखमा थिएँ, मैले धेरै साथीहरूलाई विश्वास गरेँ, मत आउने व्यवसायभन्दा खस्ने मत बढी भयो, मैले मेरो कुर्सीबाट दबाबमा र मैले कहीँ कतै पावरको मिसयुज गरेर मैले निर्वाचन गराउनु, मैले निर्वाचन कमिटीलाई प्रष्ट रूपमा भनिदिएको छु, मलाई स्वच्छ एउटा पनि धाँधली नभइकन, धाँधली गर्नेलाई केही सामान्य भए पनि दण्ड दिने तरिकाको वातावरण बनाउनुहोस्। म मेरो ठाउँबाट म एज ए एउटा अध्यक्षको नाताको भूमिका मैले निर्वाह गरौँला, तर म उम्मेदवारी बनेको कारणले मेरो दबाब र प्रभाव तपाईँहरूलाई नपरोस् भनेर मैले कुनै हस्तक्षेपकारी भूमिका गर्दिनँ, गर्ने पनि छैन। त्यो कुरामा त कसैले पुष्टि गर्छ भने म त्यसको नैतिक जिम्मेवार म आफै लिन्छु, किन त म त अहिलेको नै अध्यक्ष हो, मैले त्यसलाई त स्वस्थ तरिकाले निर्वाचन गराउने कर्तव्य मेरो होइन, म आउने अध्यक्ष बनाउँला नबनाउँला, तर अहिलेको अध्यक्षले यो निर्वाचन धाँधली रहित भयमुक्त तरिकाले निर्वाचन गराउने त्योभन्दा त्यो अध्यक्ष हुनुभन्दा पहिला चुनौती त मेरो यो होइन। त्यसले गर्दा ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, तपाईँ मार्फत आम यातायात व्यवस्था आग्रह गर्न चाहन्छु, तपाईँहरू बिहान 9 बजीभित्रै तपाईँहरू आइदिनुहोस्। निर्वाचनको दिन पनि हामी खानाको व्यवस्था त्यहीँ गरेका छौँ, निर्वाचन आनन्दले व्यवस्थित तरिकाले हामीले त्यहाँ निर्वाचनको प्रक्रिया मिलाएका छौँ, निर्वाचनको एरिया तोकेका छौँ, हामी त्यहाँ प्रचार प्रसार गर्न पनि दिँदैनौँ, बाहिर पम्पलेट प्रचार टाँड्न पनि दिँदैनौँ, हामी सकेसम्म उठ्ने क्यान्डिडेटसित सँगै बसेर आनन्द गफ गर्छौँ। मेरो त विगतमा उठेका साथीहरूको पनि तपाईँले इन्टरभ्यू हेर्न सक्नुहुन्छ, एउटै गाडीमा बसेर एउटै स्टुडियो आएर इन्टरभ्यू दिने मान्छे हो, त्यो सौभाग्य तपाईँले मलाई जुराइदिनु भएन र आज त्यो पनि हो कि जस्तो लागिरहेको थियो होइन। त्यसले गर्दा मेरो कारणले मेरो अभिव्यक्तिले ती उठ्ने क्यान्डिडेटहरूलाई पदको दुरुपयोग गर्यो या यो शब्दले मलाई पिन्च भयो भन्ने कुरा मैले गर्दिनँ। मलाई कमसेकम एउटा खालको प्रतिनिधित्व भइरहँदाखेरि सबै कुराको एकलौटी भएपछि सिन्डिकेट जस्तो पनि हुन्छ नि त, फेरि होइन एक अधिकार भन्छ नि त सिन्डिकेटको अर्थ त, त्यसलाई कहीँ न कतै स्वच्छ वातावरणले तयार गर्नु जरुरी छ। तर मलाई एउटा डर कहाँनिर मात्रै पनि सोचेको थिएन, मभन्दा संवेदनशील उहाँहरू हुनुहुन्छ त्यो मलाई थाहा छ, यो कहीँ कतै राजनीतिक आवरणका कारण जसको लगानी छैन त्यो मान्छे बढी उछुल उछुल गरिरहेछ होइन, उसले कहीँ न कहीँ धमिलाउन खोजिरहेको छ, जो मान्छे समान्तर संस्थामा हैसियत राखेर अन्त नेतृत्व गरिसकेका छ त्यो मान्छे यो चुनाव मेरो एगेन्स्टको चुनावको साथीको सारथी भन्न खोज्नु भएको छ। यो कुराले मभन्दा पनि तपाईँ चलाएको हुनुहुन्छ पदनजी, मेरो मित्र पनि हो, एउटा स्वभावले पनि उहाँ शालीन व्यक्ति हो, त्यसले गर्दा उहाँ यस्ता कुरामा फस्नुहुन्न, उहाँ नफसिसकेपछि म दुर्घटनामा पर्दिनँ, उहाँको सहकार्य सहयोग साथ फेरि मलाई नै हुन्छ, त्यो कुराले गर्दा म निर्धक्क छु। उहाँ एउटा बाध्यताले नो इन्ट्रीमा फस्नु भएको के, उहाँलाई रहर होइन, उहाँलाई इस्यु गराइएको, उहाँ अहिले पनि उहाँलाई त्यो एउटा त्यत्रो जनप्रतिनिधिको महत्त्वपूर्ण ठाउँमा निर्वाचन यत्रो पोलिटिकल रूपमा भएको मान्छे त्यो बस समितिमा या प्रालीमा आएर मैले ठुलो परिवर्तन गर्छु भने, किनभने उहाँ कार्य समितिमा हुनुभयो, कोषासी हुनुभयो, प्रबन्धक हुनुभयो, उहाँलाई राम्रोसँग थाहा छ, त्यही नेताले भन्ने शब्द उहाँले दधिखरलाई आरोप लगाउन सक्नुहुन्छ? सक्नुहुन्न नि त, किन उहाँले मलाई बुझ्नु भएको छ, मैले उहाँलाई बुझेको छु, उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ, मैले अझै राम्रोसँग चिन्दछु, उहाँलाई नो इन्ट्रीमा हालिदियो। योभन्दा पहिला दुःखका साथ भन्नुपर्छ उहाँप्रति मेरो श्रद्धा सुमन पनि छ, आदरणीय दाजु पूर्व अध्यक्ष दामोदर नेवालीसँग मलाई चुनाव लडाइदिनु भयो, मलाई उहाँ बितेर जानुभयो, उहाँले भनेका कुरा यहाँ भन्दाखेरि ती साथीहरूलाई पिन्च पर्न सक्ला, उहाँले भन्नुहुन्थ्यो मलाई नो इन्ट्रीमा गाडी हालिदिए भाइ, अगाडि गए पनि कारवाही, पछाडि गए पनि कारवाही, अहिले पनि हाम्रो पदनजीलाई बनाएको त्यही हो त, घर बसेका मान्छेलाई एकाएक तपाईँ उठ्नुपर्छ, उठ्दिनुपर्छ भन्नुभयो, कोहीले बिचैमा छोडिदिनु भयो, कोहीले अझै पनि उहाँलाई देखाएर मैले केही कहीँ भइहाल्छु कि भनेर प्रयत्न गर्नुभएको छ, तर उहाँले राम्रोसँग बुझ्नु भएको छ, उहाँको सदस्यता, उहाँको समन्वयकारी भूमिका र उहाँको कार्यक्षमता मैले राम्रोसँग जान्दछु, त्यसले गर्दाखेरि ती प्रयत्न गर्ने ती चेहराहरूले
तपाईहरु धोकामा हुनुहुन्छ त्यो टाढा नसोच्नुस् पदम एउटा त्यो यात्रा क्षेत्रमा गएर त्यत्रो जनप्रतिनिधि भइसकेको मान्छे उहाँले मलाई धेरै सिकाउन बाँकी होला मैले उहाँलाई सिकाउनु पर्दैन त्यसले गर्दा पनि यो चुनावले कुनै क्षति हुँदैन उहाँको प्लेटफर्म सुरक्षित त्यही नै छ फेरि संस्थामा ल्याए पनि मलाई गाह्रो के हुन्छ भने उहाँ त्यहाँ बस्न कानुन तरिकामा मिल्दैन अनि मैले संस्थामा ल्याउनु जमर्को गरिरहँदा त्यो टिमभित्र उहाँ आइदिनु भने के हुन्छ मैले कार्य सम्पादन सहज तरिकाले गर्न सक्छु त्यति कुराको मलाई डर छ अरू केही पनि छैन तपाईँलाई जितको लागि शुभकामना समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद छ यहाँलाई पनि विशेष गरी यो महत्त्वपूर्ण निर्वाचनको पूर्व सन्ध्यामा हामीले आम व्यवसायका सूचना पनि प्रवाह गर्न यस टेलिभिजनबाट पायौँ कृपया यहाँहरू समयमै आइदिनु होला आफ्नो परिचय कार्ड र परिचय पत्र खुल्ने कार्डहरू लिएर निर्वाचनमा आइदिनु होला त्योभन्दा अगाडि हामी साधारण सभा गर्नेछौँ साधारण सभामा यहाँहरूको अन्तको समय थाती राखेर भए पनि आफ्नो यो महान कार्य हो यो पेसालाई समर्पित गरिरहँदाखेरि यो पेसालाई भरपर्दो मर्यादित र यात्रु मैत्री बनाउनलाई तपाईँहरूको त्यो साधारण सभामा महत्त्वपूर्ण सुझावको अपेक्षा मैले पर्खिरहेको छु मलाई आशा छ यहाँहरू सम्पूर्ण व्यवसायहरू आइदिनुहुन्छ धन्यवाद जय यादव व्यवसाय धन्यवाद उहाँ हुनुहुन्थ्यो पश्चिमाञ्चल बस व्यवसाय प्रालीका अध्यक्ष दधिराम खरेल आज हामीले यातायात क्षेत्रमा पछिल्लो समय भएका राम्रा गतिविधि एवं अवसर र चुनौती लगायतका विषयमा कुराकानी गऱ्यौँ साथै चैत 16 र 17 गते हुँदै गइरहेको अधिवेशन र साधारण सभाको विषयमा पनि आज हामीले कुराकानी गरेका छौँ आजको लागि बुध राइजको समय सकिएको छ भोलि पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते